साहित्य बुदन सम्पूर्ण यस सुन्दरा साहित्य समाज युट्युब च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण अग्रज तथा साहित्य पाराकी मनहरूमा म कार्यक्रम प्रस्तुता यानि कि सञ्चालक श्यामकुमार श्रेष्ठबाट आज पनि उपस्थित भइसकेको छु सदाको झैँ। आज पनि मैले तपाईँले नै पठाउनुभएका साहित्य सृजनाहरू लिएर आएको छु। कस्तो लाग्छ सुनेर जस्ताको तस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोस्। आजसम्म पनि हाम्रो यस जुनतरा साहित्य समाज युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र यस्तै नयाँ नयाँ साहित्य सृजना नयाँ नयाँ प्रतिभाको लागि भने हामीसँग रहेको छेउमा रहेको बेल आइकन घन्टी क्लिक गर्न पनि नबिर्सिनुहोस्। के तपाईँहरू पनि साहित्य सृजना लेख्नुहुन्छ कोर्नुहुन्छ? यदि कोर्नुहुन्छ लेख्नुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको साहित्य सृजना तपाईँहरूको प्रतिभालाई हामी उचित स्थान दिनेछौँ। तपाईँहरूले कहाँ र कसरी पठाउने भन्नु सोध्दै हुनुहुन्छ भने हाम्रो जुनतरा साहित्य समाजको फेसबुक आइडीको मेसेज बक्समा पठाउन सक्नुहुनेछ। हामीले विभिन्न विषय विभिन्न समाजमा घटिरहेको घटनाहरूमा आवाज उठाउने क्रममा आज पनि हामीले जुन हाम्रो देशमा अहिले घटिरहेको भन्दा पनि हाम्रो देशमा अहिले जुन 3 करोड जनताको माग कुलमान मिसिङ विद्युत प्राधिकरणमा फेरि चाहिन्छ नियुक्ति हुनुपर्छ भन्ने आवाज छन्। त्यो आवाजमा केही साहित्यिक मनहरूले पठाउनुभएका रचनाहरू सङ्गालेर लिएर म कार्यक्रम प्रस्तुता अनि कि सञ्चालक श्याम कुमार श्रेष्ठ उपस्थित भइसकेको छु भने कस्तो लाग्छ सुनेर सल्लाह दिनुहोला। जुन हाम्रो देश नेपाल अन्धकार थियो, 24 घण्टामा 22 घण्टा त लोड सेडिङ हुन्थ्यो। जुन अहिले लोड सेडिङ मुक्त भनी उज्यालो नेपाल बनाएको छ। जुन विद्युत प्राधिकरण घाटामा थियो अहिले नाफामा आएको छ। उहाँलाई फेरि पनि नियुक्ति हुनुपर्छ भन्ने 3 करोड आम जनताको मागलाई साहित्य सृजनामा केही साहित्यिक मनहरूले उठाउनु भएको आवाज लिएर म उपस्थित भइसकेको छु भने अबको क्रममा भने म ढिलो नगरी रचनाहरूतर्फ लाग्न चाहन्छु। यतिखेरको बसाइमा भने म कामाख्या दाहाल ओखलढुङ्गाबाट पठाउनुभएका स्रष्टाको रचना वाचन गर्ने प्रयास गर्दछु। उहाँको रचनाको 4 पंक्ति सुरु हुन्छ। सच्चा देशभक्त सपुत नेपाली शान चाहिन्छ। सच्चा देशभक्त सपुत नेपाली शान चाहिन्छ। राष्ट्रिय सेवक राष्ट्रियताको पहिचान चाहिन्छ। हो सच्चा देशभक्त सपुत नेपाली शान चाहिन्छ। राष्ट्रिय सेवक राष्ट्रियताको पहिचान चाहिन्छ। सरकार लोकतन्त्र जनकदर गर्छु भने सरकार लोकतन्त्रले जनकदर गर्छु भने विद्युत प्राधिकरणमा पुनः कुलमान चाहिन्छ। विद्युत प्राधिकरणमा पुनः कुलमान चाहिन्छ। सच्चा देशभक्त सपुत नेपाली शान चाहिन्छ। निकै मार्मिक मुक्तक पठाउनु भएको थियो कामाख्या दाहाल ओखलढुङ्गाबाट। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो रचना आगामी दिनमा पनि पाइराखौँ भन्दै अब क्रममा भने म ढिला नगरी दीपक राज थपलिया सरको मुक्तक वाचन गर्ने प्रयास गर्दछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। विकासे भाषण अब नेताले फेरि हुन्छ। विकासे भाषण अब नेताले फेरि हुन्छ। झुटो बोल्ने नेतालाई जनताले घेरे हुन्छ। हो विकास से भाषण अब नेताले फेरि हुन्छ। आखिर गरे के हुँदैन र नेता ग्रहणहरू हो। आखिर गरे के हुँदैन र नेता ग्रहणहरू हो। दुर्मुसुन्तली र कुलमानलाई हेरे हुन्छ। दुर्मुसुन्तली र कुलमानलाई हेरे हुन्छ। विकास से भाषण अब नेताहरूले फेरि हुन्छ। निकै मार्मिक मुक्तक पठाउनु भएको थियो दीपराज थपलिया सरले। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको साथ उहाँको माया आगामी दिनमा पनि पाइराखौँ भन्दै अब क्रममा भने म अर्को मुक्तक उठाउन चाहन्छु। मुक्तक पठाउनु भएको छ जनक भट्ट डडेलधुराबाट भने उहाँको मुक्तको 4 पंक्ति यसरी सुरु हुन्छ। सक्षम घरमा उज्यालो छर्ने दियो हुन् कुलमान। सक्षम घरमा उज्यालो छर्ने दियो हुन् कुलमान। हाम्रो देशमा लोड सेडिङ अन्त्य गर्ने दियो हुन् कुलमान। हो सक्षम घरमा उज्यालो छर्ने दियो हुन् कुलमान। नाना थरीका वचन नभनी नियुक्ति देऊ उनलाई सरकार। नाना थरीका वचन नभनी नियुक्ति देऊ सरकार उनलाई। हामी नेपालीहरूलाई साह्रै मनपर्ने दियो हुन् कुलमान। हामी नेपालीहरूलाई साह्रै मनपर्ने दियो हुन् कुलमान। जनक भट्ट सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको साहित्य यात्राको उच्च कामना गर्दै म अब क्रममा पनि अर्को मुक्त उठाउन जान चाहन्छु। यतिखेरको बसाइमा पनि हिउँकला हाँसी खतिवडा कैलालीबाट पठाउनुभएका रचना परिसकेको छ मेरो हातमा। उहाँको मुक्तको 4 पंक्ति सुरु हुन्छ। पहिला हुन्थ्यो बारम्बार लोड सेडिङ। पहिला हुन्थ्यो बारम्बार लोड सेडिङ। काटेर उज्यालो लगातार लोड सेडिङ। हो पहिला हुन्थ्यो बारम्बार लोड सेडिङ।
सलाम छ कुलमान घिसिङज्यूलाई, सलाम छ कुलमान घिसिङज्यूलाई, पुनः गर्नुभयो चमत्कार लोड सेडिङ, पुनः गर्नुभयो चमत्कार लोड सेडिङ। युगलासी खतडा मिसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब क्रममा भने फेरि म अर्को मुक्त उठाउन चाहन्छु। यतिखेरको बसाइ भने तिलक श्रीपाली दुखान्त सानी भेरी 10 अरमा रुकुम पश्चिमबाट पृथ्वी भएको मुक्तक मेरो हातमा परेको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। देश जनताका लागि भगवान हुन् घिसिङ, देश जनताका लागि भगवान घिसिङ हुनुहुन्छ, कैयौँ नेपालीहरूबाट ठुला महान घिसिङ हुनुहुन्छ हो। देश जनताका लागि भगवान घिसिङ हुनुहुन्छ, गरिब दुखी जनतालाई उज्यालोले बनाउँदा सदैव, गरिब दुखी जनतालाई उज्यालो बनाउन सदैव देशमा ज्यान दिने कुलमान घिसिङ हुनुहुन्छ, देशमा ज्यान दिने कुलमान घिसिङ हुनुहुन्छ। तिलक श्रीपाली दुखान्त सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेरको बसाइमा फेरि म अर्को मुक्तक वाचन गर्नतर्फ लाग्दछु। मुक्तक पेश गर्नुभएको छ सिद्धराज पाण्डे आसामबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। अँध्यारोमा बिजुली पुर्याएर गर्नुभयो राम्रो काम, अँध्यारो ठाउँमा बिजुली पुर्याएर गर्नुभयो राम्रो काम, फेरि पनि गर्दै जानुहोस् पाउनु भएको छ असल नाम हो। अँध्यारो ठाउँमा बिजुली पुर्याएर गर्नुभयो राम्रो काम, पुनः पनि मौका आएको छ देशलाई झलमल पार्ने, पुनः पनि मौका आएको छ देशलाई झलमल पार्ने। कुलमानज्यू तपाईँको यो देनप्रति छ महिनदेखि सलाम, कुलमानज्यू तपाईँको यो देनप्रति छ महिनदेखि सलाम, अँध्यारो ठाउँमा बिजुली पुर्याएर गर्नुभयो राम्रो काम। सिद्धराज पाण्डे सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यति मिठो सुन्दर रचना पठाउनु भएकोमा। ढिला नगरी मैथिराको बसाइमा फेरि अर्को रचनातर्फ लाग्दछु। मेरो हातमा अर्को रचना परिसकेको छ मुक्तक नानीमाया सुनवार उदयपुर हाल भारतबाट। उहाँको मुक्तकको 4 पङ्क्ति यसरी सुरु हुन्छ। सङ्घर्ष साथ उत्पत्ति भयो लि छुट्टै पहिचान देशमा, सङ्घर्ष साथ उत्पत्ति भयो लि छुट्टै पहिचान देशमा, र त विद्युतीय प्राधिकरणको बन्यो पहिलो सान देशमा हो। सङ्घर्ष साथ उत्पत्ति भयो लि छुट्टै पहिचान देशमा, 3 करोड जनताले हजुरको ज्योतिको रात पाएका छन्, 3 करोड जनताहरूले ज्योतिको रात पाएका छन्, अँध्यारोमा दीप जलाउने तिमी छौ र कुलमान देशमा। नानीमाया सुनवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अरू यतिखेरको बसाइ भने म अर्को मुक्तक वाचन गर्न चाहन्छु। यतिखेरको बसाइ भने श्याम कुमार श्रेष्ठ कमल गाउँपालिका 4 जीवनचोक झापाबाट पठाउनु भएको छ। उहाँको मुक्तकको 4 पङ्क्ति यसरी हुन्छ। देशको मुहार फेरिएको छ कुलमान तिम्रो कामले, देशको मुहार फेरिएको छ कुलमान तिम्रो कामले, लोड सेडिङ अन्त गर्यो सुख पायौँ कुलमान हामीले हो। देशको मुहार फेरिएको छ कुलमान तिम्रो कामले, अझै गर्नु प्रगति तिमीले देशको निम्ति हेर कुलमान, अझै गर्नु प्रगति तिमीले देशको निम्ति हेर कुलमान, फेरि नियुक्ति चाहिन्छ 3 करोड जनता हामीले, फेरि नियुक्ति चाहन्छन् 3 करोड जनता हामीले। निकै निकै मार्मिक मुक्त पठाउनुभएको थियो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै अर्को यतिखेरको बसाइमा म अर्को रचना पेश गर्न चाहन्छु। यतिखेरको बसाइमा भने मेरो हातमा चित्रमान तामाङ चङ्घासोबा हाल काठमाडौँबाट पेश गर्नुभएको गजल परेको छ। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छ। नेपाली धरती आकाश देखियो जुन नेली बनेर, नेपाली धरती आकाश देखियो जुनेली बनेर, कुलमानको प्रवेश भयो सुसेली बनेर हो। नेपाली धरती आकाश देखियो जुनेली बनेर, अँध्यारो बेची धन थुपार्ने दिन विगतको, अँध्यारो बेची धन थुपार्ने दिन विगतको, सूर्य झुल्कियो रातमा फुल्यो चमेली बनेर, सूर्य झुल्कियो रातमा फुल्यो चमेली बनेर, जनता रमायो कार्यकाल नै चर्चाको चुलीमा, जनता रम्यो कार्यकाल नै चर्चाको चुलीमा, दुर्लभ रच्यो इतिहासमा उजेली बनेर, दुर्लभले रच्यो इतिहासमा उजेली बनेर, राम्रो टिक्दैन देख्न सक्दैन कसलाई के भनौँ, राम्रो टिक्न देख्न सक्दैन कसलाई के भनौँ, ईर्ष्यालु ढाल्यो इमान्दारले गुलेली बनेर, ईर्ष्यालु ढाल्यो इमान्दारले गुलेली बनेर, नेपाली धरती आकाश देखियो जुनेली बनेर, जनता बुझौँ वातावरण र स्वास्थ्य जोगियो, जनता बुझौँ वातावरण र स्वास्थ्य जोगियो, मनमा बस्यो आँखाको नानी परेली बनेर, मनमा बस्यो आँखाको नानी परेली बनेर,
ल्यायो बामे सर्दैछ उज्यालो नेपाल। समृद्धि ल्यायो बामे सर्दैछ उज्यालो नेपाल। गाउँ र सहर पुग्यो खुसीको बेली बनेर। गाउँ र सहर पुग्यो खुसीको बेली बनेर। नेपाली धरती आकाश देखियो जुनेली बनेर। चित्रमान तामाङ सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति मिठो मुक्तक पेशी गर्नुभएकोमा तपाईँको रचनालाई मैले भाव बस्न सकिनँ, वाचन गर्न सकिनँ, यसको लागि म सरी भन्न चाहन्छु। मलाई पक्कै पनि माफी दिनुहुन्छ होला। म एक सिकारु हुँ, क्षमा चाहन्छु है सर। गजल एकदमै गजब छ। भन्दै तेर्को बसाइमा फेरि म अर्को गजलतर्फ लाग्छु। प्रकृति देवकोटा चितवन ठानेबाट पेशी गर्नुभएको छ। उहाँको गजलको सिरौले यसरी हुन्छ। देश नै रमाएको थियो जताततै उज्यालो छाएर हजुर। देश नै रमाएको थियो जताततै उज्यालो छाएर हजुर। नेपालीहरू झन् खुसी थिए कुलमान पाएर हजुर। हो देश नै रमाएको थियो जताततै उज्यालो छाएर हजुर। उनी यति राम्रो मान्छे थिइन् प्राविधिक प्रमुखमा। उनी यति राम्रो मान्छे थिए प्राविधिक प्रमुखमा। सकिँदैन उनको गाथा 2-4 लाइन गाएर। सकिँदैन उनको गाथा 2-4 लाइन गाएर। किन नेपाल सरकारले यस्तो राम्रो मान्छे हटाउँदैछ? किन नेपाल सरकारले यस्तो राम्रो मान्छे हटाउँदैछ? प्रधानमन्त्री नराम्रो हुँदै गए नि कुन दशा लाएर हजुर। प्रधानमन्त्री नराम्रो हुँदै गए नि कुन दशा लाएर हजुर। देश नै रमाएको थियो जताततै उज्यालो छाएर हजुर। देश पक्कै पनि 24 घण्टा उज्यालो हुन्न होला अब। देश पक्कै पनि 24 घण्टा उज्यालो हुन्न होला अब। यति उनको साटो अर्कै प्राविधिक प्रमुख आए हजुर। यदि उनको साटो अर्कै प्राविधिक प्रमुख आए हजुर। नेपालीहरू सबै हातमा हात मिलाई उठ्नुपर्छ अब। नेपालीहरू सबै हातमा हात मिलाई उठ्नुपर्छ अब। अघि सर्न पर्यो नेपाली आमाको कसम खाएर हजुर। अघि सर्नु पर्यो नेपाली आमाको कसम खाएर हजुर। प्रकृति देवकोटा मिसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति सुन्दर गजल प्रेसिज गर्नुभएकोमा भन्दै म पोकरमा फेरि अर्को मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक पठाउनु भएको छ धर्मवीर साउद डडेलधुराबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जनताले नसोचेको परिवर्तन देशमा गरेर देखायो। जनताले नसोचेको परिवर्तन देशमा गरेर देखायो। अन्धकार रातमा उज्यालो ज्योति छरेर देखायो। हो जनताले नसोचेको परिवर्तन देशमा गरेर देखायो। 3 करोड नेपालीको तर्फबाट धन्यवाद छ कुलमान। 3 करोड नेपालीको तर्फबाट धन्यवाद छ कुलमान। गरिब जनताको जीवनमा खुसी भरेर देखायो। गरिब जनताको जीवनमा खुसी भरेर देखायो। यो मेरो देशमा त्यो ठाउँ धेरै आए धेरै गए। यो मेरो देशमा त्यो ठाउँ धेरै आए धेरै गए। आमाको आशीर्वाद आफू अगाडि सरेर देखायो। आमाको आशीर्वादले आफू अगाडि सरेर देखायो। जनताले नसोचेको परिवर्तन देशमा गरेर देखायो। जलस्रोतको धनी देश बिजुली किन्नु हुँदैन भनेर। जलस्रोतको धनी देश बिजुली किन्नु हुँदैन भनेर विश्वास र मेहनतको साथ अघि परेर देखायो। विश्वास र मेहनतको साथ अघि परेर देखायो। सहरदेखि गाउँ बस्तीसम्म उज्यालो देखाई। सहरदेखि गाउँ बस्तीसम्म उज्यालो देखाई। लोडसेडिङको अन्त्य गरी सागर तरेर देखायो। लोडसेडिङको अन्त्य गरी सागर तरेर देखायो। जनताले नसोचेको परिवर्तन गरेर देखायो। धर्मवीर साउदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो रचना पेशी गर्नुभएकोमा। भन्दै अब क्रममा भने म अर्को रचनातर्फ लाग्न चाहन्छु। रचना प्रमुख छ जगत राहुलबाट पुलेलोतोल 7 आछामबाट हाल मुम्बई भारतबाट भन्नुभएको छ। उहाँको गजलको सिरौरे यसरी सुरु हुन्छ। राम्री देख्ने बित्तिकै यता कहाँ माया लाइन्छ र हजुर। राम्री देख्ने बित्तिकै यता कहाँ माया लाइन्छ र हजुर। देखेको मिल्दैन भाग्यमा लेखेको मात्र पाइन्छ हजुर। हो राम्री देख्ने बित्तिकै यता कहाँ माया लाइन्छ र हजुर। अझै हामीले कुलमानको बुद्धि विवेकलाई चिनेनौँ भने। अझै हामीले कुलमानको बुद्धि विवेकलाई चिनेनौँ भने। खाना पनि नाकमा जान्छ अँध्यारोमा खाना खाइन्छ हजुर। खाना पनि नाकमा जान्छ अँध्यारोमा खाइन्छ हजुर। सक्नुहुन्छ भने फाँसी दिनुहोस् महाशयज्यू मलाई। सक्नुहुन्छ भने फाँसी दिनुहोस् महाशयज्यू मलाई। कुलमान घिसिङको बयान
गुणगान गाइन्छ हजुर, कुलमान घिसिङको बयान गुणगान गाइन्छ हजुर। यदि हाम्रो देश नेपाललाई झलमल पार्नु छ भने हामीले, यदि हाम्रो देशलाई झलमल पार्नु छ भने हामीले अँध्यारोबाट मुक्ति हुनु कुलमान घिसिङ नै चाहिन्छ हजुर, अँध्यारोबाट मुक्ति हुन कुलमान घिसिङ नै चाहिन्छ हजुर। धेरै धेरै धन्यवाद जगत राहुल सर, यति मिठो रचना पेशी गर्नुभएकोमा। तपाईँको रचनालाई मैले उचित स्थान दिन सकिनँ होला, यसको लागि म सरी भन्न चाहन्छु। अबको क्रममा म अर्को रचनातर्फ लाग्न चाहन्छु। यतिखेरको बसेँ भने मेरो हातमा मुक्तक परेको छ। मुक्तक रत्नपुन मगर रुकुम पश्चिमबाट पेशी गर्नुभएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। लागिरहन्थ्यो खुल्दुली लोडसेडिङ हुँदा, लागिरहन्थ्यो खुल्दुली लोडसेडिङ हुँदा, झलमल पार्ने बिजुली लोडसेडिङ हुँदा, हो लागिरहन्थ्यो खुल्दुली लोडसेडिङ हुँदा। कुलमान घिसिङभन्दा महान व्यक्तिहरू, कुलमान घिसिङभन्दा महान व्यक्तिहरू देखिँदैन यहाँ मुली लोडसेडिङ हुँदा, देखिँदैन यहाँ मुली लोडसेडिङ हुँदा। निकै मार्मिक मुक्तक पेशी गर्नुभएको थियो रत्नपुन मगर, यसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेरको बस्यो भने मेरो हातमा फेरि अर्को मुक्तक परेको छ। मुक्तक पठाउनुभएको छ विशाल सुवेदीले मलाई। उहाँको मुक्तक यसरी सुरु हुन्छ। विश्वकै जलस्रोतको दोस्रो धनी देश चाहन्छ हामीलाई, विश्वकै जलस्रोतको दोस्रो धनी देश चाहन्छ हामीलाई, लोडसेडिङ हटाई उज्यालो छर्ने कुलमान छ हामीलाई, हो विश्वकै जलस्रोतको दोस्रो धनी देश चाहन्छ हामीलाई। विद्युत चुहाट हुनबाट रोकी उज्यालो नेपाल ल्यायो, बिजुली चुहाट हुनबाट रोकी उज्यालो नेपाल ल्यायो, शुभकामना छ तिमीलाई नयाँ ल्यायो प्रावधान हामीलाई, शुभकामना छ तिमीलाई नयाँ ल्यायो प्रावधान हामीलाई। विशाल सुवेदी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो मुक्तक पेशी गर्नुभएकोमा। भन्दै सम्पूर्ण हामीलाई रचना पठाउनुहुने सम्पूर्ण हाम्रा आदरणीय साहित्यिक स्रष्टा मनहरूमा हार्दिक कृतज्ञ छौँ। यस्ता रचनाहरू आगामी दिनहरूमा पनि पठाउँदै गर्नुहोला। तपाईँहरूको साथ, तपाईँहरूको माया सदैव रहिरहोस्। हामीले केही गरौँ, केही सिकौँ भन्ने हेतुले हाम्रो यस जुनतारा साहित्य समाज खुलिएको हो। तपाईँहरू पनि हाम्रो यस जुनतारा साहित्य समाजबाट आफ्नै मुखारबिन्दुबाट रचना प्रेषित गर्न सक्नुहुन्छ। राख्न चाहनुहुन्छ हामीलाई सम्झनुहोस्। जति पनि हामीलाई रचना पठाएर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यस कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। वाचनमा कमी कमजोरी मेरो धेरै भयो होला, यसको लागि म हृदयदेखि माफी चाहन्छु। 10 औँला जोडेर माफी चाहन्छु। मेरो गल्ती कमजोरी श्रेष्ठ श्याम फेसबुक म्यासेज बक्समा आएर तपाईँहरूले भनिदिनु होला, आगामी दिनमा म सुधार गर्न सकौँ भन्दै आजको बसाइबाट भने म उजुर पर्न चाहन्छु। जय जुनतारा साहित्य समाज, जय साहित्य, जय साहित्य।